some topic related reaction talk about that. अब त्यसले गर्दा चाहिँ बाह्रको भाइ बहिनीहरूमा कि मैले सानो एउटा टपिक छ स्टार्टिङ च्याप्टरमै छ हाम्रो भ्यालेन्स फोर थ्योरी भनेको छ एबिटी त्यसको सामान्य एक्सप्लेनेसन गर्छु. अब यसमा यो हाम्रो केमिकल बोन्डिङ च्याप्टरमा छ यसमा भ्यालेन्स फोर थ्योरी भनेको चाहिँ यसलाई सर्टकटमा हामी भिभिटी भनेर पनि बुझ्दछौँ है. अब यो भ्यालेन्स फोर थ्योरी चाहिँ सबभन्दा पहिला चाहिँ कसले दिएको भन्दाखेरि हाम्रो हाइटलर एन्ड लन्डन भन्ने दुईजना साइन्टिस्ट थिए उनीहरूले 1927 यो थ्योरीलाई चाहिँ प्रपोज गरेका थिए जुन थ्योरीलाई चाहिँ पछि फेरि मोडिफाई गरेको थियो. मोडिफाई कसले गरेको थियो भन्दाखेरि पाउलिन्स र स्लेटरले 1931 यो थ्योरीलाई फेरि अझै फर्दर मोडिफाइड गरे है. र यो थ्योरीले अझै फर्दर मोडिफाइड गरिसकेपछि उनीहरूले दिएको केही पोस्टुलेट्सहरू छ र यो भ्यालेन्स फोर थ्योरीले भन्न खोजेको कुरा के हो त है एउटा यति नै हामी भोग्नु भन्दा पनि अलिकति एक्सपान्सन भयो बुझ्यो भने हामीलाई अलिकति सजिलो हुन्छ. त्यसले मैले एक्सपान्सन गरिरहेको छु. यो पोस्टुलेट्समा के भन्न खोजेको छ र यो थ्योरीको डिमेरिट के छ त्यसको लिमिटेसन के छ लिमिटेसनको कुरा अलिकति हुन्छ यसको बारेमा म भन्दैछु है. तपाईँहरू पहिलो पोस्टुलेट्समा मैले के लेखेको छु भन्दाखेरि ब्यालेन्स फोर थ्योरीको पहिलो पोस्टुलेट छ द कम्बाइनिङ एटम्स मस्ट ह्याभ नियरली इक्वल इलेक्ट्रोन एफिनिटी भनेको छ है. एक्ज्याक्टली भ्यालेन्स बोन्ड थ्योरी भनेको हाम्रो यो हाम्रो कुन बोन्डमा हुन्छ त भन्दाखेरि यो कोभ्यालेन्ट बोन्डमा हाम्रो चाहिँ के त भ्यालेन्स बोन्ड थ्योरी चाहिँ हामीहरूको चाहिँ एक्सप्लेनेसनमा जाँदैन है. हामीले 19 क्लासमै हामीले पढिसकेका छौँ कि कोभ्यालेन्ट बोन्ड भन्ने बित्तिकै हामीले के बुझ्नु पर्दछ त भन्दाखेरि म्युचुअल सेयरिङबाट भन्ने बोन्ड है. म्युचुअल सेयरिङबाट म्युचुअल सेयरिङ कसको म्युचुअल सेयरिङ गर्ने त इलेक्ट्रोनहरूको म्युचुअल सेयरिङबाट बन्ने बोन्डलाई हामी के भन्छौँ कोभ्यालेन्ट बोन्ड भन्छौँ है. म्युचुअल भनेको बराबरी सेयरिङ भनेको हामीलाई कहाँ छ साझेदारीहरू तर म्युचुअल सेयरिङ भनेको कस्तो हो त बराबरी हुनु पऱ्यो. साझेदारी दुईवटा हुनसक्छ सेयरिङ मात्रै भन्नु भने त एउटा 20% अर्को 80% सेयरिङ गऱ्यो भने यो पनि सेयरिङ हो तर म्युचुअल सेयरिङमा एउटाले 20 गरेपछि अर्को पनि 20 हुनु पऱ्यो एउटाको 50 गरेपछि अर्को 50 बराबरी हुनु पऱ्यो. अर्थात् एउटाले एउटा इलेक्ट्रोन दियो भने अर्कोले पनि एउटा इलेक्ट्रोन दिनु पऱ्यो होइन. कसै कुनै एटमले दुईवटा दियो भने अर्कोले पनि कतिवटा इलेक्ट्रोन दिनु पऱ्यो त दुईवटा नै दिनुपर्छ त्यस्तोलाई भन्छ हामी म्युचुअल सेयरिङ. अब कतिवटासम्म इलेक्ट्रोन दिन सक्छ त त्यो पनि अब अहिले पहिले थाहा भइसक्ने कुराहरू हो. इलेभेन क्लासमा कतिवटासम्म सेयरिङ गर्न सक्छ त भन्दा एउटा कुनै एटमले 3 भन्दा बडी इलेक्ट्रोन सेयर गर्न सक्दैन पनि सोच्छ. जस्तो नाइट्रोजनको कुरा गर्दा भने N2 भनेर हामीले लेख्छौँ नाइट्रोजन मलिक्युल्स यो एम एउटा एटम र यो एम अर्को एटम है. नाइट्रोजनको भ्यालेन्स सेलमा सबभन्दा बाहिरको सेलमा गएर हामीले हेर्ने हो भने नाइट्रोजनको एटमिक नम्बर त 7 हुन्छ अनि नाइट्रोजनको पहिलो सेलमा कतिवटा त 2 इलेक्ट्रोन गइहाल्यो. त्यसपछि बचेको जग्गा हाम्रो 5 कि 2, 3, 4 5 र हामीले लेमस्टोन स्ट्रक्चर भन्ने हाम्रो क्लास 12 च्याप्टर त्यो टपिक थियो त्यसमा हामीले भनेको यो भ्यालेन्सहरू सबभन्दा बाहिरको सेललाई हामी भ्यालेन्स सेल भन्छौँ है. यो सबभन्दा बाहिरको सेलमा मात्रै इलेक्ट्रोन छ 5 त्यसलाई हामी यसरी यहाँ डट अथवा क्रसले जनाउँछौँ भनेर हामी पढायौँ. अब यो नाइट्रोजन भयो भने 5 गर्नु पऱ्यो 2, 3, 4, 5 है. एउटालाई डट एउटालाई क्रस गऱ्यो भने छुटाउनु सजिलो हुन्छ भनेर मात्रै हो. अब अप्टेट कुरा हुनु पऱ्यो 8 इलेक्ट्रोन पुरा गर्नको लागि त नाइट्रोजनलाई पनि 3 चाहिएको छ यसलाई पनि 3 त्यही भएर यहाँ के हुन्छ यो नाइट्रोजनले आफ्नो 3 इलेक्ट्रोन दियो त्यस्तै यो नाइट्रोजनले पनि 3 इलेक्ट्रोन दियो र सेयरिङ भनेपछि त 2 हुन्छ त्यसरी यो नाइट्रोजनको 6 2 8 पऱ्यो र यो नाइट्रोजनको पनि 6 2 8 पुग्यो र यस्तो स्ट्रक्चर हामी लेयर स्ट्रक्चर भनेर पढाएको थियौँ. अब यो कोभ्यालेन्ट बोन्ड भनेको यस्तो बोन्ड हामी कोभ्यालेन्ट भन्यौँ र बाहिरले पनि थाहा भयो कि 3 भन्दा बढी हाम्रो एकैचोटि सेयरिङ हुँदैन यो ग्रामीण क्लासको कुरा हो र यही बोन्डमा आधारित भएको थ्योरी भनेको हाम्रो भ्यालेन्स बोन्ड थ्योरी जसको पहिलो पोस्टुलेट चाहिँ के भन्छ भन्दा द कम्बाइनिङ एटम होइन यसरी कम्बाइन हुने एटमहरू जुन लगाएर छिन्को लागि हाइड्रोजन छ क्लोरिन छ हाइड्रोजनको बाहिर एउटा इलेक्ट्रोन क्लोरिनको बाहिर 7 इलेक्ट्रोन होइन भने अब यो यहाँ कम्बाइनिङ एटम भनेर जानुको लागि बुझ्यौँ यो इक्जाम्पलमा हाइड्रोजन र क्लोरिनलाई त कम्बाइनिङ एटम्स यो यसरी कम्बाइन हुने एटमहरूसँग के हुनुपर्छ त मस्ट ह्याभ नियरली इक्वल इलेक्ट्रोन एफिनिटी. कम्बाइन हुने हाम्रो जुन छ एटमहरू
तिनीहरुको इलेक्ट्रोन एफिनिटी के हुन पर्छ त लगभग लगभग बराबर हुन पर्छ अब फेरि हामीले इलेक्ट्रोन एफिनिटी भनेको के भन्ने त्यो बारे गर्न लाग्न सक्छ त्यो लाग्न क्लासमै छ इलेक्ट्रोन एफिनिटी भनेको सिम्पल यो टपिक मैले धेरै एक्सप्लेनेसन गर्न लाग्नु हुन्छ त्यसैले यति बुझ्दा हुन्छ इलेक्ट्रोन भनेको इलेक्ट्रो भइहाल्यो एफिनिटी भनेको चाहना हैन इलेक्ट्रोनले लिने चाहना कति छ हैन इलेक्ट्रोनले लिने आफ्नो इन्ट्रेस्ट कति छ त्यसैले पनि बुझ्न सक्छौ भने अब यो हाइड्रोजनले लिने इन्ट्रेस्ट क्लोरिनले लिने इन्ट्रेस्ट त्यो इलेक्ट्रोन एफिनिटी लगभग लगभग बराबर हुनु पर्यो यदि बराबर भएन भने के हुन्छ त जसको इलेक्ट्रोन एफिनिटी धेरै छ त्यो इलेक्ट्रोन आफूले टलर गरिहाल्छ जसको इलेक्ट्रोन एफिनिटी कम छ उसले इलेक्ट्रोन लिन सक्दैन त्यहाँनिर कोभ्यालेन्ट बन्ड बन्दैन त्यहाँनिर केमा लागेको थियो एउटा इलेक्ट्रोन लग्यो लगिसकेपछि त्यो माइनस लगाइहाल्यो माइनस चार्ज लग्यो अर्को इलेक्ट्रोन लिन सक्दैन लस गर्यो त केमा लाग्यो प्लस लग्यो क्याटायनले नाइन भन्यो त्यहाँ बन्ने बन्ड के हो त आयनिक बन्ड भन्छ त्यसै कारणले यहाँनिर भ्यालेन्स बन्ड थ्योरीले भन्न खोजेको मेन कुरा त के छ त कोभ्यालेन्ट बन्ड फर्मेसन हुँदाखेरिमा जुन कम्बाइन हुने यो इलेक्ट्रोनहरू हो सरी यो कम्बाइन हुने एटमहरू यिनीहरूको इलेक्ट्रोन एफिनिटी के हुनुपर्छ बराबर हुनुपर्छ है भनेपछि यो माथिको लाइन याद गर्नलाई हामीले द कम्बाइन एटम मस्ट ह्याभ नियरली यो कुरा हामीले याद गर्नु पर्यो त्यो सानो सिम्पल थ्योरी मात्रै मेन चिज के हो त इक्वल इलेक्ट्रोन एफिनिटी भन्ने याद गर्नु पर्यो कि है यसको तलबाट हामी अन्डरलाइन गर्न सक्छौँ भने पहिलोमा हामीले इलेक्ट्रोन एफिनिटी बराबर हुन्छ भन्ने कुरा बुझेको दोस्रो पोइन्ट दोस्रो पोस्टेट के भनेको छ त द कम्बाइनिङ हाफ फिल्ड अर्बिटल्स सुड ह्याभ देयर इलेक्ट्रोन विथ अपोजिट स्पिन भनेको छ अब दोस्रो पोइन्ट के भन्नु खोज्यो है मैले अब माथि लेखेको कुरा मैले रफ गरेँ किनभने लाइन बाई लाइन मैले पोइन्ट वाइजमा एक्सप्लेनेसन गर्दै जान्छु अब दोस्रो पोइन्टमा हाम्रो के एक्सप्लेनेसन भएको त भन्दाखेरि त द कम्बाइनिङ जुन कम्बाइनिङ हुनेछ कम्बाइनिङ हुने भनेको त एटम कम्बाइनिङ भनेको नि एक्ज्याक्टली कम्बाइन हुने भनेको त अर्बिटल्स हो अर्बिटल्स कम्बाइन हुने भएको कारणले त्यो कम्बाइनिङ अर्बिटल्सहरू के हुन्छ त हाफ फिल्ड हुनु पऱ्यो त्यहाँ इलेक्ट्रोन आधा मात्रै हुनु पऱ्यो र तिनीहरूको स्पिन के हुनु पऱ्यो त अपोजिट हुनु पऱ्यो जस्तो एउटा कुनै एटम छ सपोज गरौँ ए भन्दैछ भने यसमा हाफ फिल्ड भनेको त एउटा अर्बिटल्समा म्याक्सिमम् कतिवटा इलेक्ट्रोन छ हामी सबैलाई थाहा छ दुईवटा अट छ यो दुइटै भयो भने यो के भयो फुल फिल्ड भयो यसरी भयो भने यसलाई हामी के भन्छौँ हाफ फिल्ड है जस्तो मात्र एक्सिमलाई कुनै पी अर्बिटल्स छ पीमा कतिवटा हुन्छ त पी सबसेलमा कतिवटा अर्बिटल्स तिनवटा हामीलाई थाहा छ तिनवटामा यो एउटा अर्बिटल्समा दुईवटाको हिसाबले एक दुई तिन चार पाँच अनि छ पुरा भयो यसलाई भन्छ हामी फुल फिल्ड यस्तो कम्प्लिटली फुल फिल्ड भयो भने भ्यालेन्स बन्ड थ्योरीले के भन्छ कोभ्यालेन्ट बनाउन सक्दैन है भनेर मैले भ्यालेन्स बन्ड थ्योरीले भन्छ त्यसलाई भन्छ फुल फिल्ड हाफ फिल्ड भनेको मानव यहाँ एउटा इलेक्ट्रोन छ अब यो हाफ फिल्ड भयो यो पनि भएन कि यो हाफ फिल्ड भयो यस्तो हाफ फिल्ड अर्बिटल्सहरूले चाहिँ के गर्छ त कम्बाइनिङमा अथवा कोभ्यालेन्ट बन्ड बनाउनुमा भाग लिन्छ भन्ने एउटा पोइन्ट छ अर्को पोइन्ट के छ त भन्दाखेरि यो यहाँ कम्बाइनिङ हुने स्पिन अपोजिट हुनु पर्यो मानव ए भनेको छ मानव तपाईँ अर्को पनि बी भन्ने हाम्रो एलिमेन्ट छ भने यसमा भएको जुन हुन्छ त्यसरी यो हाफ फिल्ड छ भने अब यी दुईवटा हाफ फिल्डहरू कम्बाइन भएर बोन्ड बनाउँदाखेरिमा बोन्ड बनायो भने यिनीहरूको स्पिन यसरी अपोजिट हुनुपर्छ दुइटै यसरी बस्दैन दुइटै हाम्रो यसरी बस्दैन यो बस्न सक्दैन यो हाम्रो कहाँ त पाउने उसमा चाहिँ एक्सक्लुजन प्रिन्सिपलमा पनि छ त्यसैले यो कम्बाइनिङ हुनेहरूको स्पिन अपोजिट हुनुपर्छ भन्ने सेकेन्ड पोइन्टमा छ यहाँनिर हामीले चाहिँ अपोजिट स्पिन भन्ने याद गर्दा भयो थर्ड पोइन्टमा के लेखेको छ द कम्बाइनिङ एटम सुड ह्याभ हाफ फिल्ड भ्यालेन्स अर्बिटल्स हाफ फिल्ड हुनु पऱ्यो आधा मात्रै कम भरिएको हुनु पऱ्यो अर्थात् कम्प्लिट फिल्ड हुनु भयो अघि जस्तो यहाँ यसरी छवटा भयो भने अब यो फुल फिल्ड भयो यसले भाग लिँदैन भन्ने कुरा आयो मानौँ एस अर्बिटल छ भने यसरी यो भयो भने यो फुल फिल्ड भयो यसले भाग लिँदैन भन्ने कुरा कहिले भन्छ लिमिटेड है यसरी यो भयो भने अब यो हाफ फिल्ड भयो यसले भाग लिन सक्छ भन्ने कुरा आयो यो हाम्रो थर्ड पोइन्ट थर्ड पोइन्टमा हामीले के बुझ्नु पर्छ हाफ फिल्ड भ्यालेन्स अर्बिटल्स भन्ने कुरा बुझ्नु पऱ्यो अर्को पोइन्टमा छ द ओभरअल एनर्जी मैले माथि कुरा गर्थेँ द ओभरअल एनर्जी अफ द सिस्टम सुड बी डिक्रिज है अब यहाँ के हुन्छ त भन्दाखेरि यसरी कम्बाइनिङ भएर कोभ्यालेन्ट बन्ड फर्मेसन हुँदाखेरिमा जुन सिस्टम छ सिस्टम भनेको जुन केमिकल रियाक्सन छ तर सिस्टम भन्छौँ त्यो केमिकल रियाक्सन हो अथवा त्यो सिस्टम हो ओभरअल एनर्जी डिक्रिज हुनुपर्छ एनर्जी घट्नुपर्छ एनर्जी जति डिक्रिज हुन्छ एनर्जी डिक्रिज भएर त्यसको स्ट्याबिलिटी त्यति धेरै के हुन्छ हाई हुन्छ
Thank you.
पुरै दुईटा तिनटासम्म पोस्टल टेन्स हुन्छ तर पाँचमा राइट सफर्स एबिलिटी भन्यो भने चाहिँ पुरै फर्मुलेटेड कले गर्यो हिटलर लन्डनले गर्यो होइन यसलाई चाहिँ फर्दर कले गर्यो पाउने सेलेक्टरले गर्यो यो सबै कुरालाई हामीले मिलाएर लेख्नुपर्छ हस् त थ्याङ्क यू